लासो फेपुला अनि नमस्ते टु एभ्री वान. र यो चाहिँ म चाहिँ उदुपी रेस्टुरेन्ट आएको थिएँ है. अन्त यहाँनिर चाहिँ साउथ इन्डियन फुड चाहिँ एकदमै दामी पाउनुहुन्छ. यो चाहिँ फ्यामिली रेस्टुरेन्ट हो र यो चाहिँ मुनिरकामा पर्छ. अन्त यो चाहिँ यो रेस्टुरेन्टमा चाहिँ एकदमै क्राउड हुन्छ है. क्राउड दामी, अब दामी रेस्टुरेन्ट हो. साउथ इन्डियन फुडको क्रेभिङ छ भने चाहिँ तपाईँहरू यहाँ जानु सक्नुहुन्छ र म एकछिनमा भेट्छु है तपाईँ. ए फ्यु मोमेन्ट्स लेटर. अनि नमस्ते टु एभ्रीवन. सो आज चाहिँ म खानुभन्दा अगाडि चाहिँ अलिकति उयो केही भन्नु चाहन्छु. त्यो चाहिँ हो लाइक थ्याङ्क यू टु एभ्री वान जस जसले सब्सक्राइब गरिदिनु भएको छ है. सो मच फर सेयरिङ माई युट्युब भिडियो है. तपाईँहरूले सेयर गरिदिनु भएको छ है, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है. र यसरी नै मलाई सपोर्ट गर्दै जानुहोस् होला है. यही भन्दै अब म मेरो खाना खानु खाना खाइहाल्छु है. आज चाहिँ म बाहिर गएको थिएँ र अलिकति कहाँबाट लिएर आएको यो साउथ इन्डियन फुड भनेर पनि मैले अलिकति क्लिप राखिदिएको छु अगाडि है. र आजको मेरो खानामा छ डोसा. यो चाहिँ मसाला डोसा हो र यसमा चाहिँ चटनीहरू छ है, अचारहरू. यो चाहिँ भयो तपाईँको कोकोनट. यो पनि कोकोनटकै होला, त्यति थाहा चाहिँ छैन है नाम चाहिँ, तर तपाईँहरूलाई त थाहा होला नामहरू. यो चाहिँ मलाई थाहा छ, यो चाहिँ कोकोनटको हो, यो चाहिँ मलाई थाहा छैन. अनि यो चाहिँ साम्बर हो, द्याट्स इट है. अन्त यो चाहिँ मेरो डोसा हो. मैले रेस्टुरेन्टमै बसेर चाहिँ खाइनँ, किनभने चाहिँ त्यहाँनिर चाहिँ पुरा भिड हुन्छ. फ्यामिली रेस्टुरेन्ट हो त्यो जग्गाको नाम चाहिँ उदुपी रेस्टुरेन्ट हो. त्यो चाहिँ मुनिरकामा छ है. सो त्यहाँको साउथ इन्डियन फुड चाहिँ एकदमै दामी हुन्छ है. यहाँ दिल्लीमा हुनेहरू चाहिँ जानु सक्नुहुनेछ है. उदुपी रेस्टुरेन्टमा चाहिँ साउथ इन्डियन फुड चाहिँ एकदमै मिठो पाउँछ. सो यति भन्दै है, लेट्स स्टार्ट. त्यहाँनिर चाहिँ फेरि म्युजिक पनि बस्दै गरेको हुन्छ. सो बेस्ट चाहिँ मलाई चाहिँ अब घर आएर नै खानु मन लाग्यो. सो मैले चाहिँ यहीँनिर आएर गएको रुममै आएर चाहिँ खाँदैछु है. सो यसको फिलिङ पनि तपाईँहरूलाई देखाइदिउँ है. चाहिँ यहाँभित्र चाहिँ आलु, प्याज अनि के मिलाएको छ है. First bite. दामी हुन्छ त्यहाँको चाहिँ, बेस्ट. म चाहिँ एभ्री टाइम म त्यहाँनिर जान्छु साउथ इन्डियन फुडको क्रेभिङ भयो भने चाहिँ म त्यहाँनिर जान्छु है. बेस्ट लाग्छ त्यहाँनिर चाहिँ. सबै पर्फेक्ट हुन्छ क्या, चटनीदेखिको लिएर उनीहरूको सबै.
सांबर दामी हुन्छ मलाई एकदम मिठो लाग्छ बटर पनि छ पछाडि साउन्डहरू पनि आउँदैछ होला है माइन्ड नगर्नु होला अब परदेश ठाउँमा है अब यसरी घटिएर बस्दाखेरि अल्लो पल्लोहरूको अल्लो हिँडेकोहरू साउन्डहरू आउँछ दामी भयो धेरै छैन रहेछ पिठो रहेछ दामी
बटर लगाएँ होइन मलाई चाहिँ एकदमै मनपर्छ है बटरहरू चाहिँ बेस्ट लाग्छ योहरू चाहिँ अहिले एकछिनमा यो पनि म एकछिनमा खान्छु है किनभने लामो भिडियो लामो भिडियो के भनेबाट हुन्छ भनेर हुन्छ एनिवेज यो चाहिँ भिडियो लामो हुन्छ र योहरू चाहिँ म अहिले खान्छु है मैले त एकदमै इन्जोय गरेँ है अनि सन्चो भयो खाएर सो मैले चाहिँ खाइसकेँ है अनि ज्यादा लामो भिडियो हुन्छ भनेर चाहिँ अब योहरू चाहिँ म अहिले एकछिनमा तुर्छु है र तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला है मेरो भिडियो हेरेर अनि लास्टसम्म हेरिदिनुहुन्छ भनेर चाहिँ आशा चाहिँ राख्नेछु है र लास्टसम्म नै हेरिदिनु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद है र यसरी नै माया सपोर्ट गर्दै जानुहोस् होला सो यति नै भन्दै है म मेरो भिडियो एन्ड गर्न चाहन्छु फेरि सेफ एन्ड बी ह्याप्पी है सो टिल देन बाइ सी यु अल माई नेक्स्ट भिडियो